www.mazzacotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिममा विश्व रेकर्ड राख्ने क्रममा रहेको एउटा फिल्मको टिम रहेको छ। भर्खरै यो फिल्मको केही फुटेज र टिजर पनि हामीले हेऱ्यौँ, असाध्यै मन पराउनु भएको छ। प्रेस सोमा जो जो उपस्थित हुनुभएको छ, हामीसँग यति बेला हुनुहुन्छ जालो र जालो रिटर्न्सको टिम वरिष्ठ अभिनेता निर्देशक फिल्म कर्मी मिर शाह, त्यस्तै गरी जालो र जालो रिटर्न्सका निर्देशक अराज केशव, त्यस्तै गरी नवनायिका अनि सिनेमाटोग्राफर हरि उमागाई घले, हरि घले होइन, स्वागत छ यहाँ। के भन्नुभयो नाम? मुना गौचनजी, यहाँ सबैजनालाई मजाको टिममा स्वागत छ। अब यो अघि नै वान सट ओके फिल्म भन्नुभयो होइन, सुरुमा तपाईँलाई सोध्नु मन लाग्यो, तपाईँ सिनेमाटोग्राफर होइन, लगभग 3 घन्टा 53 मिनट सुट भएको छ एकैचोटि, तपाईँको हात गलेन क्यामरा समात्दाखेरि? होइन, त्यो बेलामा चाहिँ अब के कस्तो भएको थियो भन्ने कुरो त मलाई नै थाहा छ। अब गल्नु त अवश्य नै गल्छ, त्यो स्वाभाविक कुरा हो। साँच्ची भन्नुपर्दा उसको यो औँलाई ब्यान्ड भइसक्यो, त्यो जिउ सिधा सुत्न कति एक महिनासम्म उस सिधा सुत्न सकेन, त्यो मलाई थाहा छ होइन। त्यो उसले 4 घन्टा मात्र बोकेन, उसले सुरुको हाम्रो जुन फर्स्टको रिहर्सलमा चाहिँ 12 घन्टासम्म रेगुलर बोकेर हिँड्यो, 4 घन्टा त हाम्रो फाइनल टेकमा हो। खास कति पीडा भएको छ तपाईँलाई थाहा छ होइन, मलाई मात्र थाहा छ। र देख्ने त्यहाँ जुन हाम्रो जुन सिनेमामा आबद्ध टेक्निसियन आर्टिस्टहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि थाहा छ कि मेरो पीडा कति के छ भन्ने कुरा चाहिँ। सरलाई त अब यति धेरै फिल्म गर्नुभएको, आफै पनि निर्देशन गर्नुभएको, अभिनय गर्नुभएको, गराउनु भएको होइन, अब यो वान सट ओके फिल्म खेल्दा चाहिँ तपाईँलाई चाहिँ के कस्तो अप्ठ्यारो आइपऱ्यो? यो सबैभन्दा धेरै नर्भस फिल भएको सिनेमा नै यही हो नि, किनभनेदेखि अघि पनि मैले भने आफ्नै लागि पनि एउटा साध्य ठुलो च्यालेन्ज भयो। प्रपर गाइडेन्स नभएको भए अराजी जस्तो निर्देशक, हरिजी जस्तो सिनेमाटोग्राफर नभएको भए यो गर्न सकिन्थ्यो कि सकिँदैन थियो होला, त्यो विश्लेषण गर्नुपर्छ फुर्सदमा बसेर। तर एज एन एक्टर अब यसरी चाहिँ अटुट खेलिराख्नको लागि चाहिँ त्यो भित्रबाट एउटा क्षमता आफसे आफ प्रस्फुरित भएर आउँदो रहेछ कि आउँदो रहन्छ, सकिँदो रहेछ कि सकिँदैन रहेछ भनेर, त्यो त सेल्फ च्यालेन्जिङ थियो। त्यस कारणले अब पहिला कहिले पनि नभएको, र अब भोलि फेरि पछि हुन्छ कि हुँदैन आई डोन्ट नो। त भनेपछि मैले मेरो करियरमा गरेको च्यालेन्जिङ रोलहरूमध्येको एउटा रोल भयो। 3 घन्टा 53 मिनटसम्म बसिराख्नु पऱ्यो, कहीँ जान पाइएन होइन, त्यही नै होला कि के हो? बसिरहनु त कहाँ, बस्न पाए त हुन्थ्यो, बस्नै पाउँदैन। कतिखेर यहाँ छ, कतिखेर कहाँ गएको छ, पछि कति अब कतिखेर ड्रेस चेन्ज गरिरहेको छ छिनछिनमै, हामीसँग 2-30 सेकेन्ड जति हुन्थ्यो ड्रेस चेन्जको टाइम, 10 सेकेन्ड। अनि शौचालय जाने टाइम चाहिँ छुट्याउनु भएको थियो कि थिएन, टोयलेट जाने समय? त्यो चाहिँ पहिले प्रिपेयर भएर बस्थे, म चाहिँ आफ्नो सर्ट नभएको बेला पारेर सुट्ट गइहाल्थेँ। अब तर त्यस्तो अवसर धेरै कम हुन्थ्यो मलाई त्यो सिनेमामा, किनभनेदेखि मेरो इन्भल्भमेन्ट अलि हेभी छ। तर त्यो तपाईँले भन्नुभएको जस्तो अघि चाहिँ नि, त्यो मैले पनि त्यसरी सोचेको थिएँ स्टेजमा गर्दाखेरि जस्तो, अब एकै ठाउँमा सरर गर्दै जाने होला भने, त्यो होइन, यो त लोकेसन्स नै अब चाहिँ कति टाढा छ कति टाढा छ, माने टाढा ठाउँमा चाहिँ लोकेसन्सहरू थिए, एउटा लोकेसनबाट अर्को लोकेसनमा पुग्नु पर्यो, लुगा फेर्नु पर्ने भएदेखि लुगा फेरेर पुग्नु पर्यो, त लाखौँ चुनौतीहरू थिए नि, त्यसलाई चाहिँ पर्फेक्टली मिलाएर ओके सर्ट दिन सक्नु एकैचोटि 3 घन्टा 53 मिनट, त्यो त आफैमा एउटा ठुलो च्यालेन्ज हो। थ्याङ्क यू सो मच, तपाईँलाई अलिकति हतार पनि छ, उहाँहरूसँग बाँकी गफ गर्नेछु। फेरि पनि फिल्म रिलिज डेट 19 गतेबाट अल नेपाल रिलिज हुँदैछ, रमाइला मजाका एक्सपिरियन्स फेरि पनि सुन्नु। यो इन्डस्ट्रीको मेरो सबैभन्दा कान्छी छोरी मुनासँग कुरा गर्नुहोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू। अब सबैलाई गाह्रो भएको रहेछ एक्सपिरियन्स सुन्दाखेरि होइन, अब यति यो गाह्रो हुने गरी चाहिँ तपाईँलाई किन फिल्म बनाउनु मन लागेको? होइन, मैले चाहिँ अघि हाम्रो उसमा डकुमेन्ट्रीमा पनि देख्नुभयो होला, त्यो जे अरूले गर्न सक्छ त्यो तिमीले पनि गर्न सक्छौ, जे
अरूले गर्न सक्दैनन् त्यो तिमीले गर्नै पर्छ यो एउटा जपनिज भनाइ हो जपनिज त्यसलाई फलो गरेँ हामीले गाह्रो त अब कुरै नगरौँ अब गाह्रो त अब कति थियो कि अब हाम्रो 100-200 जनाको 150-200 जनाको टिम त्यो टिमको अब कतिखेर दुईजना बुढाबुढी त सँगै बस्दाखेरि चाहिँ अब हप्तामा दुई दिन ठाकठुक पर्छ अब त्यत्रो टिम छ सबैलाई चाहिँ रिजाउनु पर्ने अब अघि हाम्रो निर सरको अझै तपाईँको टाइममै एक्जेक्ट टाइममै दबाई खानुपर्ने अस्ति उहाँको मुटुको अपरेसन भएको अब त्यो टाइममा चाहिँ अब हामीले चाहिँ त्यो सुटिङमै सिनमै त्यो औषधि खाने गऱ्यौँ एकचोटि हाम्रो चाहिँ उहाँको गलत दबाई परेर रिएक्सन भएर के भयो भन्नुभयो उहाँले चाहिँ अब त्यो त्यो सिनमै तपाईँले भन्न जान्नु भएन अलिकति एक्चुली हाम्रो त्यो सिनमा नै निशाजीलाई चाहिँ हामीले मेडिसिन खुवाउनु पर्ने थियो कि त्यति बेला टाइम मिलाएर उहाँको एक्चुअल मेडिसिन नै हामीले खुवाएको थियो कि तर एक्चुली चाहिँ मिस्टेकै भएर हामीले रङ मेडिसिन चाहिँ उहाँलाई खुवायो कि अनि उहाँलाई चाहिँ उल्टो रियाक्सन भयो अनि त्यसपछि के भयो अब त्यो फेरि गर्नु पऱ्यो कि फेरि अर्को चोटि लिनु पऱ्यो बट देन एकछिनपछि चाहिँ हामी फेरि क्यारी अन गऱ्यौँ त्यो लक्कीली चाहिँ कस्तो के अब त्यो चाहिँ अब त्यो चाहिँ अब उसको बेला हो त्यो रिहर्सलको बेला भयो अब रिहर्सलको बेला चाहिँ त्यस्तो परेको तर थ्याङ्क्स गड केही भएन अब हरिजीसँगै सोधौँ सबभन्दा अब गाह्रो त सरस्वती हेर्दाखेरि तपाईँलाई भयो क्यामरा पनि ह्यान्डल गर्नुपर्ने भोलि फेरि फ्रेममा नआउला भन्ने पनि चिन्ता थियो होला होइन यति धेरै ठुलो रिक्स उहाँले त उठाउनु भयो उहाँले त अप्सन पाउनुहुन्थ्यो नि त तपाईँको पनि अप्सन होइन तपाईँले चाहिँ किन यो खिच्ने सहमति दिनुभयो उहाँलाई अथवा खिच्नु भयो होइन सरस्वती म यसो सोच्दाखेरि गाह्रो काम नै मेरो भागमा पर्दो रहेछ किनभने वान वे भन्ने चलचित्रमा सुरुदेखि लास्टसम्म तिनवटा क्यामरा ह्यान्डल गर्ने व्यक्तिमै हो त्यसपछि रातो घरमा पनि तिनवटा क्यामरा ह्यान्डल गर्ने व्यक्तिमै हो त्यो ताकत त्यो विषय भनौँ न त्यो समयमा पनि मलाई अपरेट गर्न सक्दैन भन्ने व्यक्तिहरू धेरै थिए नाम नलिम होइन सिनेमाटोग्राफरहरू नै हुनुहुन्छ सक्दिनँ यो काम हुँदैन भन्ने धेरै थिए र त्यसपछि एकचोटि डाक्टरले मलाई यो स्टोरी एक दिन सुनाउनु भयो उहाँ र म मात्रै बसेर म एजी पनि थिएन क्यारो त्यो बेलामा सुनाउनु भयो अब यस्तो यस्तो आँट्या छ यस्तो गर्न सकिन्छ सकिँदैन मैले के सोचेँ म एक त म दुःखै गर्ने व्यक्ति हो होइन मलाई धेरै बोल्न आउँदैन म दुःख गर्ने हो र कसै पनि जस्तै अपर्च्युनिटी आए पनि म पछि नहर्ने खाले व्यक्ति भएर नै उहाँले मलाई चाहिँ अफर गर्नुभयो र मैले सुरुदेखि नै के भनेको थिएँ भने अरूको तर्फबाट अब अरूको त त्यति विश्वास लाग्दैन भनौँ न अब आर्टिस्टहरूको अब कसो के गर्न सक्छ त्यो त डाक्टरको आफ्नो खुबी हो कसरी के गर्नुहुन्छ मैले उहाँलाई चाहिँ के भने नि पहिल्यैदेखि नै म यो काम चाहिँ तपाईँको जसरी नि मेरो तर्फबाट चाहिँ तपाईँले चिन्ता नलिनु म सक्सेस गरेरै देखाउँछु ममा यो ताकत र यो खुबी र यो टेक्निकल मसँग छ भन्ने कुरा चाहिँ त्यो म सानै लेभलदेखि पहिल्यैदेखि नै त्यो तपाईँले विश्वास दिलाउनु भएको थियो र अहिले काम पनि राम्रो निस्केको छ तपाईँको त्यो औँला हेर्न मन लाग्यो देखाउनु त यो फोका छ कसरी त्यही गर्दा हो कि अथवा के हो गर्दाखेरि त्यो इजिरीको तार मेरो जस्तै अब त्यो के अरे सुटिङको अवधिभरमा हामीले 17 दिनसम्म त रिहर्सल 18 दिनसम्म त रिहर्सल गऱ्यौँ त्यो रिहर्सलको अवधिमा म यसरी उतार्न सुत्न सकिन्न थियो किनभने तपाईँको जिउ नै ब्यान्ड भइसकेको थियो उसको ऊ यतिकै हुन्थ्यो जतिखेर यतिकै अब त्यो मेन हामीले नर्मली पनि अब हामीले फिल गर्न सक्छौँ एउटा हामीले चाहिँ सेल्फी लिँदाखेरि पनि अब त्यो फोटो खिच्दाखेरि चाहिँ त्यो खिच्दाखेरि हामीले सास फेर्दैनौँ खिचिक्क हुन्छ त्यो आफूले खिचेर हेर्दाखेरि हुन्छ 4 घन्टासम्म त्यो सास कन्ट्रोल किनकि सास ब्रिथ हामीले सास लियो भनेपछि रेगुलर लियो भनेपछि क्यामरा ब्यालेन्स हुँदैन अब त्यो उहाँले यस्तो दुःख गर्नुहुन्थ्यो उहाँलाई देखेर नै हामीलाई फिल हुन्थ्यो कि लाइक हामी छिटै गर्नुपर्छ बरु राम्रोसँग गर्ने सबै सुट बट देन छिटो सक्नुपर्छ यस्तो फिल हुन्थ्यो कि हामीलाई बिकज उहाँ स्वेटै स्वेट भएर टायर्ड भएर कस्तो उहाँलाई देख्दै यस्तो माया लाग्थ्यो कि बिचरा त्यो पसिना त्यो जाडो महिनाको दुई दुईवटा ज्याकेट लाउनु पर्ने महिनाको पसिना जाडो महिनामा अर्को कुरा हामीले यो वान सटमा दुई ठाउँ क्रेन युज गरेका छौँ ब्यानर क्रेन र त्यो चाहिँ कसरी सम्भव भयो खिच्दा खिच्दै क्रेन युज गर्नु त्यही त यो वान सट टु मुभी खिच्नु नै असम्भवको कुरा हो होइन सम्भव भएर नै अब ओल्ड रेकर्डमा हुँदैछ होइन क्रेन युज गर्नु नै असम्भवको कुरा हो तर हामीले सम्भव बनाएँ जस्तै म क्रेनबाट माथिबाट झरेर यो यताको क्यारेक्टरलाई छोडेपछि यसो फर्किँदाखेरि त्यो क्रेन हटाइसक्नुपर्ने स्थिति थियो लगभग कति हामीसँग त 40-45 सेकेन्ड मात्रै बाँकी हुन्थ्यो त्यो म्यानुअल क्रेन होइन हुनु त यो मेरो मात्रै उचाइ होइन भनौँ न सबैको अथक प्रयासपछि भनौँ न होइन भने यसमा हरेक कोही चाहे स्पोर्ट बोय होस् त्यो टिममा इन्भल्भ भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ एकजना कुनै पनि हरेक कुरा चाहिँ थाहा हुनुपर्थ्यो जस्तै क्यामेरा कहाँ आइरहेछ क्यामेरा कहाँ गइरहेछ फिल्डमा छिर्दै होला के होला भन्ने कुरा चाहिँ
हर एक पर्थ्य हम टीम ये ये सशक्त थी कि अब तेम साधन सकें जो धोका का कुछ भैन कसरी तो शांति कुछ भे कि भैन कसले अब तो हम तो क्योंकि आर्टिस्ट को दिमाग खाली तो खाली के देखते ब्लाइंड नहीं उसको अब कैमरा कहाँ देखिए आए हेन नहीं मिले कैमरा अब तो आर्टिस्ट ने मतलब कसले पानी बोकर लान पर्ने ती ठाव में होता तो स्पोर्ट बॉय ने तो ठावभंद अलि ये सारे तो सीन बिग्री कतिचोटी कैंसिल कति भयो फ्रेम में छिड़ दिन भाथ खिच्ते गए खिच्ते गए खिच्ते गए खिच्ते गए एट जो क्रेन वाला सर थे क्रेन बट हम तल झर् पर्ने थो तल झर्ने बेला में इसो कैमरा फर्किता खेल वहाँ फ्रेम में अभी फिर सुरू बट रिटेक कर नाम के केदार भूषाल ये फिल्म में असिस्टेंट डिरेक्टर बधाई तब हाई तब बिगा भारे अलग फिर अरुण फिल्म कर फिर मोड़ाई सके तीन के तीन तीन देखि पांच केजी छ केजी घटा थे यार सब टीम एकदम शुभकामना अब संभवतः 99% गिनीज बुक अफ द वर्ल्ड रेकर्स में लेखी भी सकता है फिल्म जेठ 19 गति अल नेपाल रिलीज होते सफलता को शुभकामना तब को पूरा नाम के भन्नुभयो मेरो मुना गौचन मुना गौचन फर्स्ट फिल्म हो तपाईको मुना को फर्स्ट फिल्म हो तर उसको काम हेराई मैं हम तो सुरू में तो हम चिंता ला मुना ने सक्स रही सकता थे जब उस टेक में कैमरा अन भो कर दिए कि हम सब टल पड़े जो हम रिहर्सल भैर थे तो उसको तो डायलग टोटली तो किताब पढ़े जो ये है फर्स्ट डे रिहर्सल भाषा क्यों तब तब आउट कर विश्वास ने मैं उसको तर जब अर हे सके उसके जो रिडिंगम हे जो कर एकचोटी बिगार्नु भएन तब फर्स्ट मूवी है चैलेंजिंग भयो नि त अब विश्व रेकर्ड बस्दैछ भनेपछि यो चैलेंज उठाउन चाहिँ त्यो हिम्मत भन्छ नि कहाँबाट आयो तपाईलाई लाइक मलाई एक्टिङ मा चाहिँ पहिले देखि इन्ट्रेस्टेड थियो बट देन लाइक यो मूवी त गिनेस वर्ल्ड रेकर्ड को लागि हो नि त अनि एउटा लाइक फिल भयो थियो कि मलाई आई नीड टू डू दिस बिकज नेपाललाई रिप्रेजेन्ट गर्ने हो इट्स नॉट अ स्मल थिंग सो यो गरे भने मलाई पनि राम्रो हुन्छ मेरो स्टार्टिंग पनि राम्रो हुन्छ बट देन एट द सेम टाइम मैले पछि मुभीहरू गर्दा नि मलाई धेरै इजी हुन्छ सो पनि त्यति नै गरिरहेथेँ एन्ड देन इट रियली पेज अफ भनेपछि अरू मुभी पनि खेल्नुहुन्छ त्यही सोचिरहेछु बट देन हेरौँ राम्रो मुभीको लागि वेट थ्याङ्क यू सो मच सफलताको शुभकामना थ्याङ्क यू सो मच जय जालो थ्याङ्क यू जेठ 19 थ्याङ्क यू जय जालो जेठ 19 लास्टको हिरो तपाईँ धन्यवाद थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ